हेलो गाइज नमस्ते वेलकम टु माई युट्युब च्यानल। यो चाहिँ मुस्ताङ भ्लग पार्ट 2 रहेको छ, जो चाहिँ हामी पोखराबाट हिँडेका थियौँ मुस्ताङतर्फको लागि। अनि पोखराबाट हामी चाहिँ बेनीसम्मको गाडीमा थियौँ। अनि बेनीबाट हामी जुम्सुङ के अरे भन्न चाहिँ हामीलाई मुक्तिनाथ लगिदिन्छु भनेर टिकट काटेको थियो। लास्ट टाइममा ड्राइभर अङ्कलले हामीलाई स्क्याम हानेर जुम्सुङमा लगेर छोडिदिनु भयो। अनि हामी चाहिँ जुम्सुङमै बस्यौँ एयरपोर्ट छेउमा। अनि त्यसपछि त्यहाँको आन्टीले हामीलाई ट्याक्सी बोलाइदिन्छु भन्नुभएको थियो। अनि त्यहाँ हामी त्यत्तिकै बसिरहेको बिहान उठेर चिया सिया खायौँ टक्क हिमाल हेर्दै। हामी बसेको होटलबाट त्यहाँ खतरा हिमाल देखिरहेको थियो। अनि तातो चिया खाँदै हिमाल हेर्दै बस्यौँ हामी। अनि त्यसपछि हाम्रो ट्याक्सी आइपुग्यो। अनि हामी बुढाबुढी टक्क लाएर ट्याक्सीमा चढ्यौँ। अनि हामी लाग्यौँ मुक्तिनाथतर्फ। मम्मी देखो मैं मुक्तिनाथ आ गया। पति के साथ चले जाने का कारण फाइनली गाइज हामी चाहिँ मुक्तिनाथको मन्दिर आइपुग्यौँ होइन। अनि त्यसपछि मेरो बुढा त पुरै बहादुर बनेर नुहाउनु जानुभयो कि म नि नुहाउँछु, हिँड्ने बेला चाहिँ नुहाउँछु भनेर सोचेर आएको थिएँ। तर यति जाडो थियो कि माइगड त्यो गोजीबाट हात झिक्न सकेर नुहाउने कसरी। म चाहिँ नुहाइनँ है, म सकिनँ नुहाउनलाई। मेरो बुढा चाहिँ नुहाउनु भयो। अनि म चाहिँ के अरे पानी छम्किँदै मतलब हातमा पानी टाउकोमा छम्किँदै हिँडेँ। अनि नुहाइसकेपछि हामीले पूजासुजा गऱ्यौँ टक्क लगाएर। अनि त्यसपछि एक दुईवटा फोटोसोटो खिच्यौँ। अनि हामी फर्क्यौँ। हामी चाहिँ पूजा गरेर फर्क्यौँ। हामी चाहिँ जोमसोङबाट मुक्तिनाथसम्म भनेर ट्याक्सी रिजर्भ गरेर आएको थियौँ होइन। अनि त्यसपछि त्यहाँ दाइले फेरि जेरी गल्ली पनि लगिदिन्छ भन्नुभएको थियो ट्याक्सीवाला दाइले। अनि हामीलाई फेरि हामी जेरी गल्ली गयौँ। अनि हामीले चाहिँ ड्रेसहरू चाहिँ केही लगाएनौँ, गएर भिडियोहरू बनायौँ, फोटोसोटो खिच्यौँ होइन। अनि त्यसपछि हामी फर्क्यौँ। अनि हामी फेरि ब्याक टु पोखरा आइपुग्यौँ अर्को ब्लग पछि गाइस। अर्को ब्लग आउनेछ पार्ट 3 मनोकामनाको। बाई।